हेलो गाइस, मेरा नाम है हेमंत रतापे लेहदेन उनसे मेरे यूट्यूब चैनल माई सके आज नई वीडियो ले रहा। यो वीडियो में हम आज डिस्कस करने वाला सब फैट लॉस र मसल लॉस में क्या अंतर हो, फैट लॉस र हमरो वेट लॉस में क्या अंतर छ, कौन सा हमरो लागी राम्रो छ, दुटा में के डिफरेंस छ। वीडियो ला पूरा हेर्ने होला, स्किप ना गर्नु होला। वीडियो पसंद आए बनी चैनल लाई सब्सक्राइब र वीडियो ला लाइक जरूर गर्नु होला र वीडियो। तो जो हमरो वीडियो को टॉपिक थियो ये थियो कि फैट लॉस र वेट लॉस में क्या अंतर छ। मान्छेहरु जब पनि आउँछन् आफ्नो जो अलिकति मोटाको हुन्छन् तिनीहरूले ये सोच्छन् कि हामीलाई वेट कम गर्न छ, हामीलाई जो हाम्रो वेट जो तोल्छौँ त्यसमा हामीले, जस्तो मेरो 90 केजी वेट छ मान्नु है, मलाई 5 किलो कम गर्न छ, त्योसित मैले आफ्नो मसल लॉस त गरे गरे आफ्नो फैट लॉस पनि गरे र म पातलो त देखिए लेकिन मेरो मसल्स पनि गयो। र फैट लॉस में ये हुन्छ कि तपाईको जो मसल्स छ त्यो त रहन्छ लेकिन जो बॉडी एट फैट हुन्छ र वाटर इन्टेक हुन्छ त्यो हामीले कम गरिदिन्छौँ, त्यो हाम्रो लागि राम्रो हुन्छ। म एक्जाम्पल को थ्रु तपाईलाई बताउँछु। यहाँ दुईटा मान्छे लिन्छु मैले, एउटा छ तपाईको बॉडी बिल्डर है, त्यो पनि 100 केजी को छ, एउटा छ लेम्यान जो काम गर्न जान्छ, जो बसी बसी त्यसको मतलब कम्प्युटर में जो काम छ त्यो छ त्यसको है। दुईटा को वेट 100 केजी छ, 100 केजी दुईटा को वेट छ। जब तिनीहरूले आफ्नो बीएमआई निकाल्छन् बॉडी मास इंडेक्स, त जो बॉडी बिल्डर छ त्यसको मसल मास धेरै हुन्छ एउटा लेमेन को हिसाब से, लेमेन को कम हुन्छ, बॉडी बिल्डर को धेरै मसल मास हुन्छ र फैट कम हुन्छ। जो काम गर्छ त्यसको मसल मास कम हुन्छ, त्यसको फैट पर्सेंटेज धेरै हुन्छ, क्योंकि त्यो बसी बसी त्यसले कोही पनि फिजिकल एक्टिभिटी कोही पनि एक्सरसाइज वेट ट्रेनिङ कार्डियो के पनि गर्दैन, त्यो बसी राख्छ, त्यही भएर त्यसको बॉडीमा जो फैट हुन्छ त्यो धेरै हुन्छ एउटा बॉडी बिल्डर को हिसाब से। बॉडी बिल्डर तेले वेट ट्रेनिंग कार्डियो त्यसको न्यूट्रिशन ते धेरै राम्रो हुन्छ, त्यसले त्यसले आफ्नो मसल ग्रोथ गरेको हुन्छ। त तपाईहरूलाई पनि त्यही गर्ने हो, वेट लॉस गर्ने होइन फैट लॉस गर्ने हो, हमेशा यो माइन्डमा ध्यान राख्नु होला। मान्छेहरू आउँछन्, मान्छेहरू जस्तो म एउटा ट्रेनर हो, मेरो पास मान्छेहरू आउँछन् भन्छन् कि सर मलाई आफ्नो वेट कम गर्न छ। अब यहाँ धेरै मान्छेहरू हुन्छन् तिनीहरूले मतलब धेरै अरू ट्रेनरको म कुरा गर्छु, तिनीहरूले यो भनिदिन्छन् कि एक्सेसिव कार्डियो गरो र खानामा आफ्नो भात छोड़ दो, मतलब काप्स लो काप्स नुन छोड़ दो सब छोड़ दो, पानी पनि कम पियो, त्यसको वजह से तपाईको वेट त लॉस हुन्छ लेकिन त्योसित मसल्स पनि लॉस हुन्छ, त्यो हाम्रो बॉडी को लागि राम्रो हैन। तपाईलाई के गर्ने हो, राम्रो वेट ट्रेनिङ गर्ने हो, ओभरलोड ट्रेनिङ गर्ने हो, त्योसित कार्डियो पनि गर्ने हो र तपाईको एउटा राम्रो डाइट हुन पर्छ जसको वजह से जसले तपाईको मसल लॉस ले बचाओस्, तपाईको मसल लॉस नहोस् सिर्फ फैट लॉस होस्। त्यही भएर तपाईको एउटा जो बॉडी को स्ट्रक्चर हुन्छ त्यो एउटा पातलो मान्छे र फिट मान्छेमा दुईटामा अंतर हुन्छ। तपाईलाई फिट बन्न छ पातलो बन्न छैन है, म फोटो को द्वारा तपाईलाई बताउँछु एउटा फिट मान्छे र पातलो मान्छे कस्तो देख्छ। एउटा पातलो मान्छे छ त्यो पनि 50 केजी को छ र एउटा फिट मान्छे त्यो पनि 50 केजी को छ, लेकिन त्यो देख्नमा दुईटा अलग अलग छन्, एउटा मोर मस्कुलर लाग्छ एउटा सुकुडेको लाग्छ। तपाईलाई त्यो सुकुडो बन्ने होइन, तपाईलाई मस्कुलर सित तपाईलाई एउटा फिट मान्छे बन्ने हो। त मेरो भिडियो तपाईलाई पसन्द आयो भने भिडियोलाई लाइक जरुर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तब तकको लागि हामी मिलौँला एउटा नयाँ भिडियो लिएर, तब तकको लागि तपाईँसित बिदा चाहन्छु, नमस्ते।